तिमीहरूको बाउको पे राख्न, तिमीहरूका चाहिँ नि के ससुरालीबाट चाहिँ नि के दाइजो ल्याएको बुलु कोही हो? तिमीहरूका चाहिँ नि हेर्दै जाऊ, प्रत्येक चाहिँ नेपाली जनताले तिमीहरूका छाला कसरी तार्छौ र तिमीहरूका हड्डीका करण पनि मैले विगतमा पनि भनेको थिएँ, नेपाली जनताले बताउनुहुन्छन् तिमीहरूलाई चाहिँ राष्ट्रिय सभागृहहरू चाहिँ बालुवाटार चाहिँ तपाईँको चाहिँ शीतल निवास यो छोडिदिऊ, टुरी खेलमा ल्याएर फुटबल खेल्छन् नेपाली जनताले। हिजो उनका बाउ मरेको पीडा उनलाई थाहा कि छैन? तपाईँ अहिले यो उमेरमा हुनुहुन्छ, तपाईँको छोरो त सानै होला नि त छोराछोरी, किन तपाईँलाई चाहिँ नि कसैले दुरुपयोग गरेर अनायकमा तपाईँ मर्नुभयो भने अथवा बुम्बौ मरे भने किन मेरा छोराछोरीले छोड्छन्? आदरणीय दर्शकबिन नमस्कार। खास गरिकन नेकपाका एकजना अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि आज एउटा कार्यक्रममा भाग लिने क्रममा उहाँमाथि चाहिँ एकजना कार्यक्रममा सहभागी व्यक्तिले जुत्ता प्रहार गरेका छन्। भलै त्यो जुत्ता चाहिँ प्रचण्डजीलाई लागेन, तर त्यो जुत्ता प्रहार गर्ने जुम्लाका 22 वर्षका एकजना युवा रतन तिरुवा भन्ने युवालाई चाहिँ प्रहरीले यति बेला पक्रेर हिरासतमा राखेको अवस्था छ। यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामी राजनीतिक विश्लेषक डिल्लीराम खनालज्यूको निवासमै आइपुगेका छौँ। उहाँ के भन्नुहुन्छ यो विषयमा? आउनुहोस्, उहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गरौँ। खनालजी, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत छ। हजुर, धन्यवाद। तपाईँकै निवासमा आएको छु, खास गरिकन यो प्रचण्डजीमाथि आज राजधानीमा होइन, पूर्व उप प्रधानमन्त्री कम्युनिस्ट नेता भरत मोहन अधिकारीज्यूको जुन यो प्रथम स्मृति सभामा भाग लिने क्रममा चाहिँ प्रचण्डजीमाथि जुत्ता प्रहार गरेका छन् एकजना 22 वर्षका युवाले, जुम्लाका युवाले, जसको पिताजी चाहिँ सशस्त्र जनयुद्धकै क्रममा मारिएको भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नुभएको छ? तपाईँ यो विषयमा जानकार हुनुहुन्छ नि होइन? होइन, मुख्यतः कुरा के हो भनेदेखि अर्जुनजी, जुन व्यक्तिले जुत्ता प्रहार गरे, नेपालको सुरक्षा व्यवस्था कस्तो हो पहिले त्यसमा हामी ध्यान केन्द्रित गरौँ। हो, प्रचण्डलाई नेपालको चाहिँ नि कानुन अनुसार, प्रचण्ड मात्रै होइन, अध्यक्ष तपाईँले भन्नुभयो, जो जो चाहिँ नि यो राष्ट्रका विरुद्धमा परिचालित चाहिँ नि अपराधी दलालहरूको झुन्डा छ ती सबैलाई चाहिँ सुली चढाउनुपर्छ भन्ने व्यक्ति म हुँ। तर यसको मतलब यो होइन कि हरेकले कानुन हातमा लिएर जे पाए त्यही गरौँ। जस्तो तपाईँले चाहिँ जुन भन्नुभयो त्यो भ्रिकुटी मण्डप अगाडिको चाहिँ घटना, जुन त्यो राष्ट्रिय सभागृहको जुन काण्डको कुरो गर्नुभयो तपाईँले, यसपछि के हुन्छ भने जुत्ता नहाने अहिले त सेक्युरिटी व्यवस्था कस्तो हो त? भिभिआइपीहरू जो चाहिँ त्यहाँ प्रवेश गर्ने कार्यक्रम थियो, हजुर, होइन, सुरक्षा व्यवस्था कस्तो रहेछ त नेपालको? भन्नाले अब कार्यक्रममा सहभागी व्यक्तिले लागेन प्रचण्डजीलाई, तर लागेन भन्ने कुरोको यहाँ सवाल नै भएन कि अर्जुनजी? हजुर, जस्तो यदि चाहिँ जुत्ताको ठाउँमा, जुत्ता प्रहार गरेको ठाउँमा आज गोली हाने भए के हुन्थ्यो? हामी यो विषयमा कति संवेदनशील छौँ? राष्ट्रको चाहिँ नि तपाईँको चाहिँ नि सुरक्षा व्यवस्था कति चुस्त दुरुस्त छ, यो कुरो पनि त हामीले हेर्नु पऱ्यो होला नि त। हो, प्रचण्डलाई हिजो चाहिँ नि जुन तिरुवा त्यो भाइको चाहिँ जुन कुरा गर्नुभयो, प्रसङ्ग गर्नुभयो, होइन, रतन ती त मेरो त छोरो समानको व्यक्ति हुन् नि त, मेरो चिन्जान छैन फेरि, तर सूचना त आउँछ नि। तपाईँको कस्तो हुँदो रहेछ भनेदेखि हिजो जे जे सपना बाँडेर चाहिँ सारा चाहिने जनतालाई चाहिँ नि यिनीहरू चाहिँ नि होइन झुक्क्याएर चाहिँ नि बन्दुक बोकायो नि त, आफ्ना छोराछोरीहरूलाई विदेशका महँगा महँगा स्कुल कलेजमा पढाए, गरिब जनताका छोराछोरीलाई। तर प्रचण्डजीको केसमा त त्यो छैन नि, विदेशको स्कुलमा कहाँ होइन, तपाईँ भ्रम नहुनु होला है, प्रचण्डको तपाईँले चिन्नु भएको छ? प्रचण्ड थोर बहुत चिनेको छु। मैले हिजो कुनै दिन एउटा चाहिँ नि यस्तै तपाईँको जस्तो च्यानलमा भनेको थिएँ, हेर्दै जानु होला साथीहरू, हो, प्रचण्ड बाबुराम लगायतका चाहिँ यी जुन अपराधीहरूको चाहिँ झुन्ड छ नि, नेपाली जनताले यिनीहरूका चाहिँ 206 चाहिँ हड्डीका नि गिटार बजाउँछन् एक दिन भनेको थिएँ। त्यही भ्रिकुटी मण्डपमा चाहिँ नि किन एकजना त कुँवर भाइले चाहिँ नि थप्पड हाने होइन प्रचण्डलाई, अहिले जुत्ता हाने, भोलि गोली पनि हान्न सक्छन्। तर म चाहिँ के आग्रह गर्न चाहन्छु भनेदेखि, यो यसरी चाहिँ नि आवेगमा आएर नगरौँ, यसको पनि एउटा कानुनी मापदण्ड छ। हजुर, यो व्यवस्थाको जरो किलो उखेलेर हामी उखेल्न हामी लागौँ, त्यस पछाडि यी अपराधीहरूले जे जे अपराध गरेका छन् त्यसको सजाय चाहिँ हामीले कानुन बमोजिम दिउँ भन्ने मेरो चाहिँ मान्यता हो कि? हजुर, खनालजी, जस्तो ती युवा भनौँ न होइन, 22 वर्षको युवा लोकसेवा आयोगको एउटा तयारी गरिरहेको अवस्थामा छन् होइन, जसको पिताजी चाहिँ सशस्त्र द्वन्द्वको क्रममा मारिएको भन्ने कुरा छ। अब यो ठ्याक्कै तपाईँको 22 वर्षको युवा भनेपछि जनयुद्धलाई त्यति नजिकबाट देखेको मान्छे त पक्कै पनि होइनन्, सुनेका त थिए होला, लोकसेवा पढेका छन्, केही न केही त बुझेका छन्।
उहाँको मनस्थितिमा जस्तो के कुराले चाहिँ उहाँलाई चाहिँ उद्वेलित गर्यो अर्थात् उत्प्रेरित गर्यो जस्तो लाग्छ? होइन होइन, यो कस्तो हुन्छ भनेदेखि नि, हिजो जे जे सपना बाँडेको छ नि त, जस्तो तपाईँलाई म भनिदिन्छु, तिरुवा उनी पनि चाहिँ एउटा चाहिँ नि पिछडिएको चाहिँ नि जाति समुदायबाट होला जस्तो चाहिँ मलाई शङ्का लाग्छ है। यद्यपि म ठोक्का गरेर पनि दिनँ, तर खैर केही छैन। हिजो तपाईँको चाहिँ नि माओवादी यो तथा कथित यो धनयुद्ध जुन छ नि, जनयुद्ध धनयुद्ध, यिनै प्रचण्ड होइनन्। 8.5 वर्ष त म चाहिँ भारतको नोएडामा बसेर चाहिँ यहाँ चाहिँ सङ्घर्ष गरिरहेको छु भनेको छ नि त अपराधीले। कुरा बुझ्नु भएन? हजुर। यस्ता कुख्यात अपराधीहरू मैले भर्खरै पनि भनेको थिएँ अर्को च्यानलमा, यिनीहरू के सेक्युरिटी फोर्स बाहेक एक्लै दुक्लै हिँड्न सक्छन् सडकमा? अपराधीहरूलाई सधैँ डर हुन्छ के? हजुर। त्यो भए हुनाले त तमाम चाहिँ सेक्युरिटी लिएर हिँड्छन्, सेक्युरिटी फोर्सका बिचमा चाहिँ आफूलाई सुरक्षित राख्छन् त त्यति हुँदाहुँदै पनि जुत्ता मात्रै आज चाहिँ नि प्रहार गरे होइन त्यो भाइले। तपाईँ हेर्दै जानुहोला, कुनै दिन प्रचण्डलाई नेपाली जनताले सम्पूर्ण चाहिँ नि यो छाला तारेर छ नि, मासु गिद्धाले लुसे जस्तो लुच्छन्। प्रचण्डलाई मात्रै होइन, यो देशका विरुद्धमा लाग्ने अपराधीहरूलाई। हिजो चाहिँ नि तपाईँको चाहिँ नि पिछडिएको वर्ग जुन मैले भने तपाईँलाई, हिजो चाहिँ नि आफ्ना चाहिँ नि सन्ततिहरूलाई सुरक्षित राख्न बाबुराम भट्टराईको हेरौँ, देवेन्द्र पौडेल, यो धेरै छन् के अपराधीहरू। प्रचण्ड मात्रै निशानामा किन? किनभनेदेखि जनयुद्धका त अरू पनि छन् नि भागीदारहरू मान्छे। तपाईँलाई प्रश्न भनिदिउँ म, भन्नुहोस्। जस्तो फुटबलको चाहिँ फाइनल भयो, जस्तो ल सार्कै कुरा गरौँ न, ल सार्क स्तरीय चाहिँ फुटबल प्रतियोगिता हुँदाखेरि नेपाल र भुटानको जुन अस्ति भयो नि फाइनल, हजुर, मिहिनेत त सबैले गरे नि खेलाडीहरूले, नेपालले जित्यो गेम, तर क्याप्टेनलाई किन बोलाएर चाहिँ विभूषित गरियो त? त्यो धनयुद्धको त्यो जघन्य अपराधको चाहिँ नेतृत्व त प्रचण्डले ल्याए हो नि त। अनि प्रचण्डलाई जुत्ता नहारेर गाला फुट्टै गरी चाहिँ नहानेर कसलाई हान्यो नि त? हजुर। नेतृत्व उनको हो, जसको नीति उसैको नेतृत्व भनेर यिनीहरूले बोल्याउ नि। हजुर। त नेतृत्वले खराब गरेपछि के गर्ने? जस्तो म तपाईँलाई भनिदिन्छु, हिजो चाहिँ नि आदिवासी जनजाति दलित पीडित होइन मधेसीहरू चाहिँ यी चाहिँ तपाईँको चाहिँ शोषणमा परे, यिनको मुक्तिको लागि हामी चाहिँ नि जनयुद्ध भनेर हामीले बोल्यायौँ, उनीहरूले बोल्यायौँ नि त। तर त्यति बेला चाहिँ यिनीहरूको चाहिँ बन्दुक बोक्ने को थियो त भन्दाखेरि आदिवासी जनजाति दलित पीडित पिछडिएको वर्ग यस्तै होइन, मधेसीहरू पनि सबै थिएनन् कि, तर त्यहाँका पनि चाहिँ नि टाठा पाठाहरू चाहिँ थिए। फेरि सबै कहाँ लागे त भन्दा प्रचण्डको चाहिँ नि धनयुद्धमा लागे। भनेपछि दुरुपयोग हिजो यो समुदायलाई भयो, आज पनि भइरहेको छ। हजुर। भने पछाडि उनीहरू बिचारा त्यो चाहिँ तिरुवा जुन तपाईँले प्रसङ्ग निकाल्नुभयो, ती भाइ त कर्णाली जस्तो चाहिँ नि एउटा चाहिँ होइन विकट चाहिँ जिल्लाको मान्छे परे नि त। अब त्यहाँ चाहिँ यिनीहरूले चाहिँ हेर्नुहोस् न, एउटै काण्डमा यिनीहरू अरबौँ खाइदिन्छन्। जस्तो उहाँले भने मिडिया 2 करोड चाहिँ तपाईँको चाहिँ खर्च गरेर चाहिँ त्यहाँ अरू केही गर्न नसके भने डबल लेनको सडक पुर्याइदिएदेखि त त्यहाँका चाहिँ नि अमूल्य जडीबुटी बुटी होइन, त्यहाँको चाहिँ नि तपाईँको चाहिँ नि उत्पादन भएका चाहिँ नि त्यहाँको चाहिँ नि सामग्रीहरू त बिक्री वितरण गर्न पाउँदैन त त्यहाँका जनताले, होइन? त्यसो भएपछि त उनीहरूले पनि 2-4 पैसा कमाउँथे, जुत्ता हान्ने फुर्सद हुँदैन थियो के? हजुर। अनि यिनीहरू सरकारमा बस्ने, अनि जनतालाई नि करले चाहिँ निचोर्ने, अनि तिनै जनतामाथि चाहिँ डन्डा लाउने, अनि यिनीहरूलाई डन्डा लाउँदा हुन्छ, बुट बजार्दा हुन्छ, गोली ठोक्दा हुन्छ, जुत्ताले उनले हाने नि त्यो त साङ्केतिक मात्रै आयो। यदि जुत्ताका ठाउँमा बन्दुक चाहिँ लगेर गोली हाने भए के हुन्थ्यो नेपालको राजनीति? त्यसरी हिंसामा नजाउन खनालजी, मैले पनि जाउँ भने होइन, तर हिजो चाहिँ यिनीहरूले जुन बीजारोपण गरे नि त्यसको त नि प्रतिफल त आउँछ नि त, जे सिकायो त्यही गरे। जस्तो यही घटनामै आउन चाहन्छु म चाहिँ, खास गरिकन प्रचण्डजीमाथि यसरी बारम्बार आक्रमण होइन, अब उहाँमाथि हुने अब शब्दको प्रहारहरू, कमेन्टहरू, सामाजिक सञ्जालमा हुने विरोधको त अर्को लहरै छ त्यहाँ, हजुर होइन? यसले जस्तो नेताहरूमाथि भएको यो किसिमको अब यसरी हिंसामै गरेर चाहिँ जनताले पब्लिक प्लेसमै चाहिँ नेतामाथि चाहिँ अट्याक गर्न थालेको अवस्थामा यसले के सङ्केत गर्छ? नेपाली समाज कता गइरहेको छ? नेताप्रतिको सद्भाव र एउटा आस्था जुन हुन्छ नि त्यो कता गइरहेछ भन्ने कुरो हो क्या? होइन, के लाग्छ तपाईँलाई? यस्तो हो, यो हिन्दीमा एउटा भनाइ छ कि, जैसा गुरु वैसा ही चेला, दोनोही नरकमै ठेलम ठेला। भनेपछि जे सिकाए नि यी अपराधीहरूले त्यही गरे। हिजो चाहिँ नि तपाईँको चाहिँ हेर्नु, 17,000 मठ मन्दिर चाहिँ नि भत्काए, 17,000 त मान्छे मारिए,
भन्दै सत्रैमा किन पुग्छ? पृथ्वीनारायण शाहले सत्र धारी नाक काटे भन्छन्, सत्रै भन्छन् कि यिनीहरू? कुरा बुझ्नु भएन. सत्रको चाहिँ नि अर्थ अर्कै छ. सत्र त्यही सिन्धुलीगढीमा 1824 को लडाइँमा पृथ्वीनारायण शाहका फौजले 1700 चाहिँ नि फिरङ्गी सेनालाई चाहिँ नि होइन हायल कायल पारेको थियो होइन. उनीहरू चाहिँ नि त्यहाँ मरे नि त. अनि त्यही भएर उनीहरू जहिले पनि सत्र भन्छन् कि पृथ्वीनारायण शाह पनि 17, जनयुद्ध पनि 17, यहाँ मन्दिर पनि 17, देशको चाहिँ 17 बिजोक फेरि हो त्यही हो. त्यसो भए हुनाले के हुन्छ भनेदेखि हामीले राष्ट्र बुझेनौँ. खनालजी, यो खास गरिकन अब यसरी प्रचण्डजीमाथिको यो साङ्केतिक आक्रमण होइन, पक्कै पनि यसले राम्रो सङ्केत त गर्दैन. पूर्व प्रधानमन्त्री झलनाथ खनालको विषयमा पनि कुरा गऱ्यौँ होइन, उहाँमाथि पनि यस्तो किसिमको आक्रमण विगतमा भएको थियो. त्यो हिसाबले चाहिँ यसले के सङ्केत गर्छ? जनताहरू आक्रोशित छन्, नेताहरू सचिनु पर्यो, समयमा चाहिँ सही ट्र्याकमा आउनु पर्यो, नत्र भनेदेखि राम्रो छैन है भन्ने कुरामा हिसाबले लिन सकिन्छ यसलाई? म 48 ताकाको एउटा सानो उदाहरण भन्छु, त मैले भने होइन, किशुनजी कृष्णप्रसाद भट्टराईले चुनाव हार्नुभयो नि त. तर उहाँको आत्मकथा मैले पढाएको थिएँ, मलाई दरबारले चुनाव हरायो भन्ने आशयको उहाँले चाहिँ नि त्यहाँ आत्मकथामा लेख्नु भएको छ. तर स्वयं चाहिँ नि कङ्ग्रेसकै नेतृत्व, उहाँकै नेतृत्वको सरकार हो त्यो बेला. अनि त्यहाँ ढिल्ली बजारमा तपाईँको चाहिँ नि बौद्धले बुढीको चाहिँ नि खाजा घर भन्छन् कि, सबै काङ्ग्रेसी नेताहरू गएर चाहिँ नि खाजा खाने ठाउँ त्यहाँ. अहिले पनि त्यस आउने के भन्छन् भनेदेखि, प्रधानमन्त्री स्वयं चाहिँ नि किशुनजी, अब उहाँलाई भोट हाल्ने जति कार्यकर्ता जति चाहिँ मेरै यो चाहिँ घरबाट समातेर लगेका छन्, चुनाव सकिएपछि चाहिँ छोडिदिए भन्ने कुरो भएको छ भने चाहिँ ग्रान्ड डिजाइन त त्यति बेला चाहिँ नि कङ्ग्रेसभित्रै गिरिजा प्रसाद कोइराला जस्ता जघन्य अपराधीले गरेका छन् नि त होइन. त्यसो भए उनीहरूले सुध्रिने भन्ने कुरा त्यति बेलै अनि भने होइनन्, गिरिजा बाबुलाई चाहिँ बारम्बार चाहिँ उनले भन्थे तपाईँको नेतृत्वमा सरकार भने ठिक छ. अहिलेको कुरा यो जोडिन्छ कि एउटै संक्षेपमा जाउँ, म संक्षेपमै जाउँ भन्दाखेरि केही भनौँ केही लाग्दैन, गर्दैनन् देश र जनताका लागि गर्दैनन्, भएका चाहिँ राष्ट्रका सम्पत्ति सबै चाहिँ बेचेर खाने. अनि किशुनजीले भनेको थियो नि त्यो बेला, गधालाई धोएर गाई बन्द रहँदैन भनेपछि यी अपराधीहरूलाई सुध्रिने सचिने भन्ने कुरा कहाँबाट सचिन्छन्? पहिले पहिले भनाइ थियो अर्जुनजी, एउटा 12 वर्ष रामायण पढाए सीता कस्की छोरी भन्ने एउटा छ नि. अहिले त कस्तो भइदियो भने यी अपराधीहरूको चाहिँ यो जुन प्रसङ्ग चल्यो, 12 वर्ष रामायण पढायो, अन्तिममा क्रिस्चियन भयो भन्ने अवस्था छ नि त. अनि तपाईँको चाहिँ यिनीहरूको बुद्धि कस्तो होला? त्यो चाहिँ नि हतियार, संसारका कुख्यात हतियार तस्करीहरूको झुन्डाको चाहिँ नि त्यो जुन मुन भन्ने चाहिँ नि त्यो व्यक्तिको चाहिँ नि जुन एउटा सञ्जाल छ नि, अनि त्यो मुन भन्ने व्यक्तिले चाहिँ नि तुरुक्क मुतेको मुत, अनि चाहिँ नि त्यो चाहिँ नि तपाईँको चाहिँ उसको बिरिय हुन्छ नि, अनि त्यो मिसाएर बनाएको वाइन, होली वाइन पिउने अपराधीहरूको दिमागमा के नै यहाँ सेट भए हुन्छ र यिनीहरू सचिन्छन् भने के? हजुर खनालजी, अब एउटा अन्तिम प्रश्न चाहिँ, जो एउटा युवा छन् 22 वर्षको होइन, उहाँले आक्रमण गरे, उहाँलाई प्रहरीले पक्रेको अवस्था, हिजो उनका बाबु मरेको पीडा उनलाई छ कि छैन? तपाईँ अहिले यो उमेरमा हुनुहुन्छ, तपाईँको छोरो त सानै होला नि त, छोराछोरी किन तपाईँलाई चाहिँ नि कसैले दुरुपयोग गरेर अनाएकमा तपाईँ मर्नुभयो भने अथवा बुम्बौ मरे भने किन मेरा छोराछोरीले छोड्छन्? प्रतिशोध के हुँदैन हजुर. तर जुन किसिमको चाहिँ नि प्रतिशोध चाहिँ नि सोचेको थिएँ पश्चिमा जगतले नेपालमा यस्तो होस् भन्ने चाहिँ उनीहरूको पनि चाहना हो कि, जस्तो यो हावापानीले पनि गर्दो रहेछ कि अर्जुनजी, जस्तो अफ्रिकी राष्ट्रहरूमा कस्तो हुन्छ नि, हिजो चाहिँ नि जुन विद्रोह गर्नेहरू हुन्छन् दुनियाँलाई चाहिँ मारेका हुन्छन् नि त, तर पछि तिनीहरू नै सत्तामा आएपछि के हुँदो रहेछन् मास्टर प्लान कि, तिनीहरू त ए हिजो यसो गरिस् अहिले त आइस् नि शान्ति प्रक्रियामा होइन भन्छन्, अनि ती चाहिँ जनताले ठोकिया ठोकिया गर्छन् कि गोली, अनि पश्चिमा जगतको मास्टर प्लान थियो ए शान्ति शान्ति भन्दै त्यहाँ आएर बस्ने फेरि, अनि जस जसलाई प्रयोग गरेको थिएन उनीहरूलाई कि गोली हानेर मार्ने कि जाने झुन्ड्याएर सिद्धाइदिने हजुर. तर नेपालमा चाहिँ त्यो भइदिएन, उनीहरू गर्न वा गराउन चाहन्छन्. 22 वर्षको यो युवा पनि के प्रयोग भएको भन्ने सेन्स भयो तपाईँ? म तपाईँलाई भन्दैछु, तर नेपालमा किन त्यस्तो भएन म भन्दै थिएँ नि त, नेपालमा चाहिँ किन त्यो प्रतिशोधको चाहिँ भावना जागृत भएन भन्ने कुरो त आउँछ नि त अर्जुनजी. नेपालीहरू हिंसामा विश्वास गर्दैन, माफी दिन सजिलो छ, धेरै सजिलो, त्यो पनि आफ्नो ठाउँमा होला, तर यहाँको चाहिँ तपाईँको हावापानी रहन सहन हुन्छ नि खानपिन त्यो अनुसारले पनि त्यस्तो चाहिँ हिंसात्मक गतिविधिमा सिद्धिवृद्धि लाग्दैन. हिजो तपाईँको चाहिँ के भइदियो त भन्दाखेरि यी प्रचण्ड बाबुराम चाहिँ तथाकथित आतङ्कवादीहरूले, आतङ्कवादी त मैले भने होइन त यिनीहरूलाई, हिजो त बकै त तपाईँको चाहिँ नेपाल सरकारले नै तपाईँको चाहिँ घोषणा गरे हो नि त आतङ्कवादी भनेर, यी आतङ्ककारीहरू
बस्ने बाहिर आतंक मचाउने नेपाल अनि भारत पनि यिनीहरूलाई आतंकवादी भन्ने आश्रयस्थल भारतले नै दिने. तर म भारतलाई भन्न चाहन्छु, हिजोको इन्डिया आजको भारत ध्यान दिएर सुन्नु होला कूटनीतिक महानुभावहरू. तपाईँहरू तपाईँहरूको चाहिँ नि देशमा अहिले जुन चाहिँ नि अवैध हात हतियारको चाहिँ नि होइन तस्करी भइरहेछ, कहाँबाट भइरहेछ? अधिक नेपालबाट भइरहेछ. मानव बेचबिखन जुन तस्कर चाहिँ जुन मौलाएको छ अधिकांश कहाँ भइरहेछ? तपाईँको देशलाई दुरुपयोग भएको छ, खुल्ला सीमा छ. लागु औषध कहाँ? ती खोटा नोट कहाँ? ती नेपालको भूमि प्रयोग भएर कहिलेदेखि 2046 सालदेखि तपाईँहरूले चाहिँ यो राष्ट्रलाई के सम्झिनुभयो? राजा हटाएपछि सबै चाहिँ ठिक हुन्छ भन्ने तपाईँहरूले कल्पना गर्नुभयो होला. तर राजा हटाउनका लागि जति लगानी गर्नुभयो त्योभन्दा कति गुणा बढी तपाईँहरूको चाहिँ अर्थतन्त्र त्यहाँ स्वाहा भयो. यो कुरो तपाईँहरू अलिकति बुझ्नुपर्छ, पर्दैन हजुर खनालजी. अनि यी दलालहरूलाई तपाईँहरू कति समयसम्म काखी च्याप्ने? त्यसो हुनाले तपाईँहरूको चाहिँ राष्ट्रको हितका निमित्त पनि यी दलालहरूलाई जजललाई प्रयोग गर्नुभयो तपाईँहरूले. अब अहिले त सामाजिक सञ्जाल व्यापक छ, सञ्जाल जगत व्यापक छ. जजललाई जसरी जे जे गर्नुभयो भिडियो फुटेजहरू होला तपाईँहरूसँग, त्यो अब चाहिँ नि तपाईँहरूले चाहिँ इन्टरनेटमा राखिदिनुहोस्. यिनीहरूलाई चाहिँ नेपाली जनताले नङ्ग्याउँछन्, सहयोग गर्नु पर्यो. हामी तपाईँहरूलाई सहयोग गर्छौँ तपाईँहरूको देश विरुद्ध. कसको फुटेज? प्रचण्डजीको फुटेज? प्रचण्ड मात्रै होइन नि त, प्रचण्डभन्दा अगाडिको दलाल माधव कुमार नेपालको हिसाब किताब हुनुपर्छ, पर्दैन. त्योभन्दा अगाडिको दलाल चाहिँ तपाईँको चाहिँ बिपी कोइरालाको चाहिँ हुनुपर्छ, पर्दैन. बिपी कोइराला महामाया भनेर यहाँ भ्रम पालेर बसिया छ नि. यहाँ अमृत सहर भन्ने चाहिँ तपाईँको चाहिँ पटनाबाट प्रकाशित हुने पत्रिकामा के भने छन् बिपीले? मैले नेहरूसँग कुरा गरेँ, पहिले नेपालमा विधानसभाको चुनाव गर्ने, विधानसभामा चाहिँ तपाईँको चाहिँ बहुमत जुटाएपछि नेपाललाई लेनुपले जसरी चाहिँ भारतमा मर्द गर्यो नि त्यसरी नि मर्द गराउने. तर एउटा कुरोमा चाहिँ नेहरूले चाहिँ मानेनछन्, यो त मैले भने होइन नि त, सारा कङ्ग्रेसीहरूले खोजेर पढ त्यो. अब लोकसभा भन्छ नि माथिल्लो सदन भारतको चुनाव, तल्लो सभा होइन, विधानसभा र लोकसभा हुन्छ कि सङ्घीय संसदमा लोकसभा. सुन्नु न, त्यहाँ चाहिँ के भयो त भन्दाखेरि चाहिँ 8 सिट मागेर छन् बिपीले कि, नेहरूले 2 सिट मात्रै दिन्छु भनेका छन्. त्यही भएर मैले चाहिँ मानेन चाहिँ भनेर चाहिँ बिपीले भनेका छन्. हजुर, यो मेरो काल्पनिक कुरा होइन नि त. हजुर, त बिपीलाई चाहिँ राष्ट्रवादी भनिदिनु सारा काला काङ्ग्रेसीहरूले खोज्ने कि नखोज्ने तथ्य. हजुर खनालजी, अन्तिममा सबै दलालै दलाल दलालका चाहिँ नि अघि पछाडि चाहिँ लावा लस्कर लाएर हिँड्ने हे नेपाली जनता हो. भूपी शेरचनले भनेका छौ, भनेका थिए, सहु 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 बाबु सहनै नसके नानता भएर कहिलेसम्म सहने यी अपराधीहरूका चाहिँ विरुद्ध हामी चाहिँ उठ्ने कि नउठ्ने? तपाईँहरू आउनुहोस् आगामी शुक्रबार त्यहाँ रजबारमा यी अपराधीहरूका विरुद्ध नेपाली काङ्ग्रेसका चाहिँ हिजोका चाहिँ मन्त्री भएका एकदम उच्च पदस्थ व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ, कम्युनिस्टका पनि आउँदै हुनुहुन्छ, सारा आउँदै हुनुहुन्छ. सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् त्यहाँ. अब हजुर, अब चाहिँ हामीले युद्धको सङ्घर्ष गर्नैपर्छ तर शान्तिपूर्ण. यी अपराधीहरूलाई हामीले चाहिँ पाहा पछारे जस्तो चाहिँ पछार्नै पर्छ. यी अपराधी देश र जनताका विरुद्धमा विदेशीहरूको चाहिँ जुटापुरो खाएर नेपाललाई चाहिँ समाप्त पार्न चाहने हरेक अपराधीलाई सुली चलाउनै पर्छ. त्यसो भए हुनाले हेर्नुहोस् अर्जुनजी, यो राष्ट्र तपाईँको पनि हो, मेरो पनि हो, पक्कै पनि, र हाम्रो मात्रै होइन यो राष्ट्र, हाम्रा भावी सन्तानको पनि चाहिँ यो राष्ट्र हो. यो राष्ट्र सुरक्षित भयो भने न हामीलाई पनि चाहिँ भावी पुस्ताले स्याबास बाबुबाजे हो भनेर, जस्तो हामी चाहिँ अहिले पनि तपाईँको चाहिँ नि भक्ति थापा, केआर सिंह थापा, शिवराम थापाहरूको चाहिँ जुन काजी कालु पाण्डेले जुन विरगति प्राप्त गरे नेपाल एकीकरणको अभियानमा भन्दाखेरि हामी जसरी चाहिँ एकदम हर्ष विभोर हुन्छौँ, हामीलाई चाहिँ आनन्द लाग्छ, एकदम उहाँहरूप्रति चाहिँ एकदम भक्तिभावले चाहिँ हामी एकदम सम्मान सेल्युट गर्न मन लाग्छ. हो त्यस्तै सम्मानित पात्र तपाईँ हामी हुने कि देशका विरुद्ध चाहिँ गुप्तचारी गरेर चाहिँ अर्कालाई सूचना बेच्ने अपराधीहरूलाई जसरी चाहिँ तपाईँको चाहिँ मिर्जाफरलाई थुक्छन् नि इन्डियामा, त्यस्तै थुकाईको पात्र बन्ने. यो मात्र हो इतिहास, कसैले तपाईँको बनाउँदैन, मैले बनाउँदिनँ. आफ्नो इतिहास आफूले बनाउने र आफ्नो इतिहास लेख्ने भनेको अरू होइन, तपाईँ हामी नै हुन्. हजुर खनालजी, धन्यवाद, अमूल्य समय दिनुभयो, एकदमै धन्यवाद. र एउटा कुरो म जाँदै जाँदै के आग्रह गर्न चाहन्छु भने, देश र जनताका विरुद्धमा जो जसले चाहिँ
दलालीको भूमिका निर्वाह गरेका छौँ। अहिले त चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्र सभागृहमा जुत्ता मात्रै प्रभाव भएछ, प्रहार भयो। यस्तै गरी तिमीहरू चाहिँ नि मुलुकलाई समृद्धिको चाहिँ दिशातर्फ अगाडि बढाउन नसकेर दलालीको भूमिकामा मात्रै तिमीहरू चाहिँ मतियारको भूमिका निर्वाह गरेर बस्छौ भने तिमीहरूलाई चाहिँ राष्ट्रिय सभागृहको चाहिँ त्यो खुल्ला सभामा होइन, तिमीहरू जहाँ सुत्या छौ त्यहीँबाट नेपाली जनताले तानेर चाहिँ सडकमा पा पछारे छौ अपराधी हो। यो कुरो चाहिँ हेक्का राखेर बस्छ तिमीहरू, के सम्झा छौ तिमीहरूले? तिमीहरूको बाउको पे हो राष्ट्र, तिमीहरूका चाहिँ नि के ससुरालीबाट चाहिँ नि के दाइजु ल्याएको मुलुक होइन? तिमीहरूका चाहिँ नि हेर्दै जाऊ, प्रत्येक चाहिँ नेपाली जनताले तिमीहरूका छाला कसरी तार्छौ र तिमीहरूका हड्डीका करङ पनि मैले विगतमा पनि भनेको थिएँ नेपाली जनताले बजाउनु छन्। तिमीहरूलाई चाहिँ राष्ट्रिय सभागृहहरू चाहिँ बालुवाटार चाहिँ तपाईँको चाहिँ शीतल निवास यो छोडिदिउँ, टुरी खेलमा ल्याएर फुटबल खेल्छन् नेपाली जनताले, कि सचिनु पर्यो? तिमीहरूलाई चाहिँ डर छ हो, विदेशीको खायौ सारा गऱ्यौ यो देशलाई रण सङ्ग्राम बनायौ, तर तिमीहरूलाई म एउटा अप्सन दिन चाहन्छु, बाँच्न मन हुन्छ हरेक प्राणीलाई अर्जुनजी, बाँच्न मन हुन्छ, तिमीहरूलाई चाहिँ बाँच्ने मन छ भने एउटा चाहिँ अझै पनि विकल्प तिमीहरूसँग खुल्ला छ अपराधीहरू हो। मुलुक निर्माता पृथ्वीनारायण शाहका सन्तति र यो तपाईँको चाहिँ शाहवंशीय एउटा प्रतिनिधि हुने महाराज ज्ञानेन्द्र अझै पनि ढिलो भएको छैन, जाओ तिमीहरू त्यहाँ, महाराज हामीले गल्ती गऱ्यौँ, हामीलाई चाहिँ अब यसको सुनेन भने उसले ठोक्छ, उसको सुनेन त्यसले ठोक्छ, हामी चारैतिरबाट चाहिँ घेराबन्दीमा पऱ्यौँ, जनताले पनि हाम्रो विश्वास गर्न छाडे, यो देश र चाहिँ जनताका विरुद्ध हामीले जे जे अपराध गऱ्यौँ अपराधको चाहिँ दण्ड मौसम सरकार हजुरबाटै चाहिँ जे जे चाहिँ दण्ड तोकिबक्सिन्छ हामी भुक्तानी गर्न तयार छौँ। हामीले चाहिँ देश र जनता चाहिँ मुलुक लुटेको जनता चुसेका जति पनि चाहिँ खर्बौँ चाहिँ सम्पत्ति छन् त्यो हामी राष्ट्रको ढुकुटीमा बुझाउन तयार छौँ, हामीलाई बचाई बक्सियोस् महाराज भनेर तिमीहरू अहिले पनि महाराज ज्ञानेन्द्रको चाहिँ पाउमा पऱ्यो भने अपराधी हो, तिमीहरूको बच्न सक्ने एउटा सम्भावना मैले देखेको छु, होइन भने आज जुत्ता खायो भोलि तिमीहरूलाई, म त फेरि आग्रह गर्न चाहन्छु सम्पूर्ण चाहिँ संक्षेप गरौँ आक्रोशित चाहिँ नि होइन समुदायहरूलाई हामी हत्या र हिंसामा चाहिँ उत्रिने काम नगरौँ, हामीले शान्तिपूर्ण चाहिँ नि आन्दोलन गरेर यी अपराधीहरूलाई हामीले लखेट्नै पर्छ, दलाल भगाउँ देश जोगाउँ भन्ने आग्रह म गर्न चाहन्छु। अर्जुनजी घरमै आउनुभयो बडा खुसी लाग्यो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म एउटा कुरो के भन्न चाहन्छु अन्त्यमा भनेदेखि, यो मलाई चाहिँ नि यो कृष्णचन्द्र एउटा राइटर हजुर यो चाहिँ नि जति बेला यिनले 50 वर्ष अगाडि लेखे यो पुस्तक कस्तो भविष्यवाणी गरेर लेखेका रहेछन् भने नि अर्जुनजी अब चाहिँ नेपालमा यस्तो हुनेछ भनेर उनले त त्यो बेला लेखाएर छन्। यो पुस्तक तपाईँले पनि पढ्नु होला म दिन्छु, यो पुस्तक चाहिँ मलाई चाहिँ नि एकदम मेरो साथीको बुवा ओम प्रकाश गर्ग हुनुहुन्छ उहाँले मलाई यसरी सिग्नेचरै गरेर दिनुभएको छ होइन हजुर, बडा चाहिँ नि उहाँ असल एकदम इमान्दार एकदम विद्वान मान्छे हुनुहुन्छ, उहाँले मलाई यो दिनुभयो, यो पढेर म चाहिँ नि अचम्म लाग्यो, कृष्णचन्द्रले चाहिँ नेपालको बारेमा कसरी भविष्यवाणी गरिरहेको छ त्यो काटी कुटी ठ्याक्क मिल्छ अर्जुनजी। यो पुस्तक म तपाईँलाई दिन्छु, तपाईँले मलाई यो अध्ययन गरे पश्चात हजुर मलाई फिर्ता गर्नुहुन्छ भन्ने म हजुर पक्कै पनि। यहाँलाई धेरै धेरै धन्यवाद र आजको बसाई आजको कुराकानी यहीँ समाप्त हुन्छ, यहाँलाई अमूल्य समयको लागि धेरै धन्यवाद हजुर। अर्जुनजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।